नागेन्द्र हराय त्रिलोचनाय भस्मांग रागाय महेश्वराय नित्याय शुद्धाय दिगंबराय तस्मै नकाराय नमः शिवाय। दर्शकवृन्द नमस्कार। हामी देश का विभिन्न क्षेत्र में पुग्छौं। ओमकार टेलिभिजन सम्मको हाम्रो यात्रा ओमकार ध्वनि देखिको हो र विशेष गरी देश का विभिन्न धामहरुमा पुगेर कला धर्म संस्कार संस्कृति का विविध विषयहरु यहाँहरुमाझ प्रस्तुत गर्ने क्रममा दर्शकवृन्द आज म विशेष गरी 2077 सालको नागपञ्चमीको दिनमा छायांकन भएको कार्यक्रम र नागपञ्चमी विशेष कार्यक्रम लिएर उपस्थित भएको छु। तपाईहरुलाई म आज कार्यक्रममा स्वागत गर्न चाहन्छु। विशिष्ट व्यक्तित्वहरु मेरो साथमा हुनुहुन्छ। यो भक्तपुर जिल्लाको चाङ्गुनारायण नगरपालिका वडा नम्बर 8 क्षेत्रमा रहेको यो कलममसी कल्पेश्वर र कालिका देवी भगवती क्षेत्रको अत्यन्त पवित्र स्थल र अब भावी दिनमा 108 फिट अग्लो शिवको मूर्ति सहित पर्यटकीय गन्तव्यको रूपमा विकास हुन लागेको यो पवित्र क्षेत्रबाट आजको कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, हामी कुना कुनामा पुग्छौँ। देशका जहाँ पुगे पनि धर्म अध्यात्मका विभिन्न विषय त्यति मात्र होइन, हाम्रो देश नेपाल चाहिँ विश्वलाई आकर्षित गर्ने एउटा पर्यटकीय भूमिको रूपमा छ। त्यहाँ चाहिँ कहीँ आस्था जोडिएको छ, कहीँ मनोरञ्जन जोडिएको छ। आस्थालाई नै सँगै जोडेर मनोरञ्जन लिने हामी नेपालीहरू हेर्नुहोस् त, सबैजना खुसी अनुहारमा जति नै ठुलो दुःख आपद विपद परे पनि क्रियाशील छौँ। र अहिले यतिखेर मेरो साथमा यहाँ हेर्नुहोस् दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ र यो क्रममा म तपाईँहरूलाई अलिकति चाहिँ यो काठमाडौँतर्फको एउटा दृश्य देखाउँछु। आज त्यति रमाइलो क्षेत्रमा म छु। मेरो बिचमा स्थानीय जुन यो चाङ्गुनारायण कलमसी कल्पेश्वर क्षेत्रका व्यक्तित्वहरू हुनुहुन्छ र अलिकति मैले तपाईँलाई आज मेरो कार्यक्रमबाट म यो काठमाडौँ उपत्यकाको यो दृश्य सबैभन्दा पहिला देखाए पश्चात मात्रै कहाँबाट कस्तो खालको कार्यक्रम र त्यसको महत्त्व के रहेछ भन्ने कुरा उजागर गर्न सकिन्छ। नजिकको क्षेत्र यो चाङ्गुनारायण नगरपालिका वडा नम्बर 8 हामीले यो छायाङ्कन गरिरहेका छौँ र काठमाडौँ ललितपुर र भक्तपुर तिनैवटा दृश्य काठमाडौँभित्रका सम्भवतः ऐतिहासिक र महत्त्वपूर्ण दृश्य यहाँबाट खुल्ला भएको बेलामा दर्शन गर्न सकिन्छ। यो श्रावण महिना र नागपञ्चमीको दिन हामीले दिउँसोको समयमा छायाङ्कन गरेको यो दृश्य हो र यो दृश्यलाई यहाँहरूले अवलोकन गर्दाखेरि पक्कै पनि म अहिले कस्तो ठाउँमा छु भन्ने कुरा अनुमान गर्न सक्नुहुन्छ। ओमकार ध्वनिदेखि ओमकार टेलिभिजनसम्मको यात्रामा कयौँ आरोह अनि अवरोह पार गर्नु पर्यो, तर दर्शकवृन्द जहिले पनि यो अनुहारलाई हँसिलै देख्नु भएको छ। यस्तै पवित्र ठाउँमा पुग्छु, मनका पीडा अनि बहहरू पोख्ने ठाउँहरू यही नै हो र यहाँहरूले देख्न सक्नुहुन्छ यहाँ मेरो साथमा। अब म यो जमातलाई पनि तपाईँहरूमा देखाउन चाहन्छु। यहाँ मातृशक्तिहरू हुनुहुन्छ, यहाँ पुरुष पितृशक्तिहरू पनि हामीले यहाँ जुन एउटा पिताको शक्तिलाई पनि हामीले यहाँ देख्न सक्छौँ र मैले आज यो दृश्यमा तपाईँहरूमा देखाइरहेको छु। भक्तपुर क्षेत्र नम्बर 1 प्रदेश सभामा नेतृत्व गर्नुहुने माननीय कृष्णलाल भडेलज्यू आज हामीसँग हुनुहुन्छ। त्यस्तै गरी मैले यो जमातमा चाङ्गुनारायण नगरपालिका भरिका व्यक्तित्वहरू देखिरहेको छु र विशेष गरी वडा नम्बर 8 क्षेत्र यो कलमबसी जसलाई सुडाल भनिन्थ्यो पहिला र अहिले यो चाङ्गुनारायण क्षेत्र र अर्का व्यक्तित्व यो यही भिडभाडमा एकजना त्यस्ता व्यक्ति पनि हामी यहाँ देख्छौँ, शिवतान्त्रिक बुद्धिकुमार जसलाई हामीले यहाँ देखिरहेका छौँ। र म यो क्रममा अलिकति यो क्षेत्रको महत्त्व यहाँ चाहिँ रहनुभएका अत्यन्तै वृद्ध अवस्थामा पुगिसक्नुभएका बाहरूलाई पनि मैले यहाँ देखिरहेको छु। बा शब्दको महत्त्व निकै ठुलो छ। आमासँग जोडिएको अर्को आमा कतिखेर पुरा हुन्छन् भने जहाँ चाहिँ बा शब्द जोडिन्छ। दर्शकवृन्द, आमा पुरा हुनको निमित्त बा शब्द चाहिँदो रहेछ र यहाँ मैले बाहरूलाई देखिरहेको छु। मातृशक्तिहरूको महिमा पनि म जोड्छु। म रमाइलो तरिकाले यो आजको कार्यक्रम तपाईँलाई मैले अघि नै भनिसकेको छु, यो भक्तपुर जिल्लाको चाङ्गुनारायण नगरपालिका वडा नम्बर 8 जुन चाहिँ कलमसी क्षेत्र भनिन्थ्यो र यो पृथ्वीनारायण शाहले यहाँ आएर नेपाललाई एकीकरण गर्ने क्रममा कालिका देवी भगवतीको आराधना गर्नुभयो र नेपालकै परिकल्पना गर्दा कलम मसीमा चोबेर एउटा योजना बनाउनु भएको थियो। त्यही कारणले गर्दा यो क्षेत्रलाई कलमसी कल्पेश्वर कल्पना गरेर अनि मात्रै योजना बनाइन्छ। त्यही भएर कल्पेश्वर अहिले पछि यो नाम जोडिन गएको छ, एउटा शक्तिको केन्द्र हो र यो क्षेत्र
किन र अब भोलिको दिनमा 108 फिट अग्लो शिवको मूर्ति यहाँ बन्दैछ र त्यो कसरी बन्छ हिजोदेखिको यो ठाउँ के हो अब म अलिकति बाहरूतर्फ आउन चाहन्छु बाहरूलाई ओम सबैजनालाई अलिकति हाम्रा चस्मा लाउने बातर्फ जान चाहन्छु म बा के छ तपाईँ त यो ठाउँमा सानैदेखि अनुभव गर्नुभयो अब 108 फिट अग्लो यहाँ मूर्ति बन्दैछ मलाई बताइदिनुहोस् हिजोको दिनको के थियो छोटकरी हिजोको दिनमा त हामी यहाँ कास्कोटा लाइन एउटा चौर जस्तो थियो त्यहाँ एउटा ढुङ्गाको ककारो थियो हामी देवीको पूजा भन्थ्यौँ त्यहाँ नाउ अहिले बनेको छ त्यो पनि अब अहिले अहिले हेर्दा हेर्दै हामीलाई यस्तो आराम हिजोको अवस्था र आज यस्तो हुँदै 108 फिट अग्लो शिवको मूर्ति बन्छ अरे कुनै दिन गोठालो लाग्दाखेरि त्यो कल्पना गोठाले भाकामा गाइएको थियो अथवा कल्पना गरिएको थियो बा छैन थिएन है अब अहिले के भइरह होला यो अहिले ईश्वर परमात्मा है त्यसलाई त मान्छु मेरो यतापट्टि अर्का बातर्फ आउन चाहे मलाई तपाईँलाई धन्यवाद दिन्छु है त बा के छ यो उहाँले पनि त्यसो भन्नुभयो कहिले कल्पना नगरेकै कुरा हुन लागेछ यहाँ के भइरह्यो कल्पना नभएकै हुन लागेछ एउटा कालिका भन्ने क्या देवी छन् भन्ने चाहिँ भन्ने हामीले नजिकले चढाउनु यस्तो होला भन्ने चाहिँ हाम्रो फेरि यस्तो यस्तो बनाउन थाले चाहिँ कहिले भूकम्प गएको छ कहिले चाहिँ कोरोना भन्ने आएको छ बा यो फेरि अनौठा अनौठा कुरा नै हुँदैछ यो पनि कल्पना नगरेकै कुरा भयो जे पनि कल्पना नभएकै कुरा हुँदो रहेछ है के लाग्छ अहिले अहिले आजको मितिमा आइपुग्दाखेरि तपाईँहरू त यहीँ हुर्किनु भयो होला यहीँ खेल्नु भयो होला अहिलेसम्म आइपुग्दा कस्तो फिलिङ्स हुन्छ बा कस्तो चाहिँ सम्झना आउँछ तर अर्थ जे आए पनि भूकम्प आउँदा पनि हामीलाई केही भएन अत्याहार लागेन कोरोना आउँदा पनि अहिले हामीलाई यही देवीको शक्तिले अत्याहार लागेको छैन छैन हामीलाई के पनि छैन यो अति उत्तम कुरा हो सबभन्दा शिव नै श्रेष्ठ हुनु पृथ्वीको त्यो हुनु नै अति उत्तम कुरा हाम्रो लागि जय जय भइरहेछ सुरुदेखि त्यसको चाहिँ भक्ति त्यसलाई चाहिँ अझ तपाईँले त पहिला सुने अनुसार त्यसलाई चाहिँ गएर चाहिँ कोट्याएर केही गर्नुपर्छ भनेर पनि आँट्नु भएको पहिला चौर हुँदाखेरि बा तपाईँ पनि केही बताइदिनुहोस् न मेरो आत्माले त के देखाएको थियो भने हजुरको उहाँ झन् जुन दिन नयाँ भगवती प्रकट हुनु हो र देखेँ मैले देखेर यो मन्दिर खडा भयो यहाँ जलादेवी भगवती यहाँ नुहाएर जाने त्यहाँ बस्ने र त्यहाँ बैठक गर्ने त्यस्तो गरौँ गरेको यो चौर हेरी रमणीय हेरी उहाँसित सेतो घोडामा चढेर यहाँ चरखेल गर्ने ठाउँ तपाईँले देख्नु भयो हो मैले देखाएको थियो म दुई एउटा छाप्रामा बस्थेँ हेरी यहाँबाट सर घुमेर आएर त्यहाँ देवीको थाना आएर हेरी बाजा बज्थे हेरी र हुचिल भन्ने एउटा चरो छ त्यहाँ आएर कराउँछ हो गर्छौ त्यहाँ आएर गर्छ भने ओहो मन डराउँछौ पनि हेरी र त्यसो गरेर गर्दाखेरिमा म यो उत्तम ठाउँ हेरी मेरो भाउ बाजेले पुर्खाले यहाँ यति रोकेर राखिएर छ हो कि परमात्मा मेरो भगवान् भगवती यहाँ प्रकट गरिदिनुहोस् आज हेर्नुहोस् न त्यही देवीले हो जस्तो हेर्नुहोस् शिवतान्त्रिक आउनुभयो उता हाम्रो चाहिँ आज त मान्यज्यू पनि आइपुग्नु भएको छ हाम्रो यहाँ हेर्नुहोस् त यो सबै के उनी शिवको तिनै देवीको कृपा होइन त बा के भन्नुहुन्छ उहाँकै उहाँकै कृपाले यहाँ यस्तो उहाँ बन्दैछ भनेर मेरा मना राति अब अर्को कुरा मैले सँगै जोडेँ बा फेरि प्रत्यक्ष लेख्नुपर्छ बाहरूको महत्त्व ठुलो छ भनिसकेको छु हिजोको दिनमा तपाईँहरूले त त्यो चाहिँ राणाकालदेखिका कथाहरू सुन्दै सुन्दै देशमा चाहिँ राजनैतिक परिवेशहरू राजाको शासन त्योभन्दा पछाडि पञ्चायत व्यवस्था अनि फेरि के हुँदै हुँदै प्रजातन्त्र हुँदा हुँदा अहिले त गणतन्त्र त्यसमा पनि अझ प्रदेशका पनि सभासदलाई स्वागत गर्न पाइसकेका परिवेश छ जसरी देशले पनि बेला बेलामा अनेक कुराका निकासहरू खोजिरहँदो रहेछ यो क्षेत्रले नै अब केही निकास खोज्या हो त बा के होइन भगवान्ले नै त्यसरी यहाँ यस्तो गर्नु यहाँ यस्तो हुनु भने यो प्रकृतिबाट भगवान् घुमिरहेको हुनुहुन्छ र भगवान्ले घुमाएर ल्याउनु भएको छ उहाँले नै घुमाएर अब अलिकति बताइदिनुहोस् मलाई शिवतान्त्रिकले त अलिकति केही गर्लान् कि जस्तो गरे यहाँका मान्छे नै होइन होइन टाढाबाट एक दिन तपाईँहरूले नै मलाई यहाँ कार्यक्रममा बोलाए बेला लौ महाराज तपाईँ आइदिनु पऱ्यो भनेर गएर एक दिन हात जोडेको थिएँ ल्याएर केही गरी टोपल्नु भएको छ भनेर भन्छु मैले चाहिँ किनभने उहाँ चाहिँ एउटा पवित्र भावद्वारा हिँड्ने मान्छे हो उहाँलाई ठुलो हामीले बनाउने भन्दा नि उहाँको कर्मले ठुलो बन्नु भएको छ त्यसले गर्दा मैले चाहिँ त्यो शब्द प्रयोग गरेँ अन्यथा नहोला
तर अब नेताजीहरू आउनु भएको छ अहिले नयाँ नयाँ चाहिँ होइन त्यो योजनाको साथमा नेताजीहरू आउनु भएको छ आज मान्यज्यू पनि हाम्रै अगाडि हुनुहुन्छ के उहाँहरूले गर्नुहुन्छ जस्तो आशा लाग्छ तपाईँहरूलाई उहाँहरूको आत्माले पनि गरौँ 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 अब यो थलो भगवान्ले नै बास गरेर छ भन्ने उहाँहरूको मनमा हृदयमा पसिरहेको छ नेपालको जुन एउटा कानुनी क्षेत्रमा पनि एउटा दखल राख्नु भएको व्यक्ति सरकारी वकिलको कार्यालयमा लामो समय बिताउनु भएको व्यक्ति तपाईँको त्यो अध्ययन अनि तपाईँको भित्रको हरिले के भन्छ अब हामीले देखेका कुराहरू हामीले देश विदेशका कुराहरू सुनेका कुराहरू यसो हेर्दाखेरि अब अहिलेको परिवेशमा अब पर्यटक क्षेत्र ठाउँ ठाउँमा बनेका यी कला मूर्तिहरू होइन ठाउँ ठाउँको स्थानहरूको चोइस यी आदि कारणहरूबाट अब सुरुमा यहाँ हजुरहरूले नै अब एउटा शब्द लगाएर शिवतान्त्रिक गुरुलाई चाहिँ यहाँ प्रवेश गर्नुभयो अरू गुरुहरू पनि आएका थिए यहाँ नआएका होइन उहाँले नि हेर्नुभयो अनि उहाँले हेरेर चोइस गरिसकेपछि यो ठाउँमा चाहिँ एउटा चाहिँ नि ईश्वरको वासस्थान गरेको ठाउँ छ यहाँ एउटा पिपलको रुख छ यहाँ कुवा छ यो चाहिँ एउटा रमणीय दृश्य भएको ठाउँ भएको हुनाले यहाँ चाहिँ 108 फिट मूर्ति राख्दाखेरि यो उपत्यका लगायत काभ्रे बनेपा धुलखेल पनौतीसम्म देखिन्छ र 108 फिटबाट चाहिँ माथि यता कालिन्चोक भगवतीसम्म देखिन्छ भन्ने हिसाबले उहाँले यो पहल गर्नु भएको छ र यहाँका स्थानीय मानिसहरूले पनि अब सहयोग नगरेका गरिरहेका छन् र त्यसमा गर्न तत्पर पनि छन् र अब सबै अब यहाँ खेतीपाती आदि कामले गर्दाखेरि चाहिँ नि यहाँका मान्छेहरूले त्यति निरन्तर ध्यान दिन नसके पनि एउटा विशिष्ट एउटा समिति बनाएर त्यो कामहरूलाई अगाडि बढाउन आवश्यक छ र अहिले यो नागपञ्चमीमा चाहिँ वार्षिक मेलाको कार्यक्रम भएको र यसपालि चाहिँ यो कोरोना सङ्क्रमणले पनि हामीले अलिक सामान्य हल्का तरिकाबाट गर्ने भनेर अब धेरै ठुलो जमातको आमन्त्रण गरिएन र यो सामान्य तरिका भए पनि अब गुरुलाई त हामीले आमन्त्रण गरेकै थियौँ उहाँकै योगदानबाट यो सञ्चालन भएको थियो भने अब प्रदेश सभासदहरू पनि आउनु भएको छ र यसकै लागि अब यो 108 फिट चाहिँ महादेव निर्माणको लागि चाहिँ उहाँहरूले पहल चाहिँ गरिरहनु भएको छ र डिपिआर पनि तयार भएको छ नगरपालिकाबाट पनि सहयोग गर्ने कुराहरू चाहिँ आइरहेको छ बाहरूलाई धन्यवाद बाहरूलाई धन्यवाद दिँदै दर्शकवृन्द म अब आमा हुँदै अनि यसका नेतृत्व र आज यो क्षेत्रलाई केन्द्रीय स्तरसम्म राजनीतिक परिवेशले पनि नेतृत्व गर्ने व्यक्तित्वहरू हामीसँग साथमा हुनुहुन्छ उहाँहरूको पश्चात मैले आमाहरूतर्फ आउन चाहेँ आमा ओम नमस्कार बाको कुरा लिएँ आमाहरूको नि कुरा धेरै होला नि के छ कि छैन म यतापट्टि कान्छी आमातर्फ आउन चाहन्छु हाम्रो ओमकार टेलिभिजनमा निरन्तर क्रियाशील भएर लाग्नुहुने यसपालि त कोरोनाको कारणले गर्दा गत वर्ष जस्ता ठुला ठुला मेला भएनन् त्यो मेला नभएको कारणले गर्दा आमा के छ यसपालिको परिवेश र यहाँसम्म आइपुग्दा हिजो अस्तिको दिनमा बाहरूले त जे भन्नुभयो तपाईँले सुनिसक्नु भएको छ के भन्नुहुन्छ तपाईँ के भन्नु हामीले अब एउटा कालिका देवीको मन के मूर्ति छ एउटा त्यहाँ भनेर पूजाआजा गर्ने त्यहाँ एउटा घन्टा बजाएर हिँड्ने गरेको थियो हजुर यति हुँदै आइरहेछ अहिलेसम्म संसारमा हेरेर ल्याउँदा देखेर ल्याउँदाखेरि यही टिभी हेरो टिभीमा भन्छन् ए हाम्रो ठाउँ त पर्यटक क्षेत्र हुन्छ यो यति गरेर मरेरै लाग्नुपर्छ भनेर दुनियाँ लागेका छन् हाम्रो यति भइसकेको ठाउँ पछि हट्ला कि भन्ने चाहिँ मेरो त अति नै मन रोएको छ अरू केही छैन यो कहाँबाट हुन्छ के गरी हुन्छ कसरी हुन्छ यति चाहिँ नि गर्नै पर्यो अब सक्न त आफूले सकिँदैन एउटा मान्छे म एउटी हिँडेर नहुने रहेछ मलाई चाहिँ दुःख चाहिँ साह्रै नै लागेछ यति कुराको चाहिँ नि म अलिकति तपाईँलाई एकचोटि कहाँ लान्छु भनेदेखि 2069 सालको फागुनभन्दा अगाडि 2069 सालको फागुनभन्दा अगाडि त्योभन्दा पछाडि यहाँको संरचनाहरूको कल्पना र त्यो सप्ताहभन्दा पछाडि र सप्ताहभन्दा अगाडि आउँदाखेरि यहाँ मैले त्यतिखेरका तपाईँहरूका अभिव्यक्ति मैले सुनेको छु मसँग रेकर्डेड पनि छन् होइन त्यतिखेरलाई एकचोटि त्यहाँ जानुहोस् न एकचोटि अनि त्योदेखि यहाँसम्म आउँदाखेरि त्यो रोएको मनमा अलिअलि फेरि यसो अलिअलि हाँसो आउला कि त्यो त अब यस्तो नि त हो अब रामणी प्रभुले यहाँ एउटा भावत लाउन पाए हुन्थ्यो भनेर आउनु हो रामणी प्रभु आएपछि उहाँका चाहिँ नि हरे कृष्ण हरे राम भन्ने मात्रै ल्याएर गराउने रे भनेको थियो
यो चाहिने लो हुन्छ भन्छु अनि बाबु आएको देख्दा लौन नि यस्तो गुन्डा मान्छे ल्याएर यो ठाउँमा के होला कसरी होला यो यो मान्छे त राम्रो छैन जस्तो लाग्यो होइन हामीलाई देख्दा तर पनि बसेको ठाउँमा फुल ल्याउँछु टिप्छु तैपनि हे भगवान् केही होस् है भन्छु सबैको मैले टाउका टाउका राखेको पनि थिएँ म जतिखेरको मिटिङमा पनि आइपुगे पनि जसरी पनि मलाई त के छ भने मैले भन्नु पर्दा म यही फेरि 81 बिरामी भएँ 6 महिना जति मेरो परिवारहरूलाई सबैलाई थाहा छ म बिरामी भएँ है बिरामी हुनुभन्दा अगाडि नि 1 वर्ष अगाडि यही साउनैमा हाम्रो एकजना जानुका नेपाल दिदी लिएर मैले मकैबारीभित्र आलुको डोको उठाउनु लगाएँ अनि हामी यो एउटा हेफर संस्थाको महिलासम्म बसिथ्यौँ हामी जुन भावत लाँदा पनि जुन कार्यक्रममा जहाँ जे गर्दा नि हामी चन्दा हाल्न जान्थ्यौँ अनि हामी चाहिँ घरमा उमा लाग्दाखेरि चाहिँ के भन्दै सोध्दै उमा लाग्थ्यौँ भने नि यो हाम्रो ठाउँमा चाहिँ केही पनि हुनु नसक्ने भयो हामी दिन चाहिँ जान्यौँ लिन चाहिँ जानेनौँ भन्ने हाम्रो कुरो आयो अनि हामी दुइटै दिदी बहिनीले के सल्लाह गऱ्यौँ भने ए दिदी त्यसो होइन अब गरे गर्छन् नगरे गर्दैनन् जेठा छली आउँछ सबैको खेत खेतबाट दुई दुई कल्ली भयो भने छली आउँछ गहुँ पनि आउँछ अलिअलि हाम्रा खेतीमा अलिअलि धान पनि आउँछ अनि प्रसाद भनेको किन ठुलो चाहिने हो र पञ्चामृत अपुङ्गो भयो नि हामीले जस्तो सक्यौँ त्यस्तै गर्छौँ हाम्रा कालिका मन्दिरमा बाँस पनि छँदैछन् हामी सबैका थानमा दुई दुईवटा बाँस पनि काटौँ छली पनि गरौँ हामी महिला दिदीबहिनी अब यो मिटिङ बैठक बस्दाखेरि यो कुरो निकालौँ हाम्रा नि कालिका मन्दिर यो गरौँ न तपाईँहरूको मनमा आएको कुरा चाहिँ पछि गएर चाहिँ यो सबै गाउँले नै एकजुट भएर कुरा गरेछन् तपाईँले त्यो विश्वास गर्नुहुन्छ त्यही कारणले गर्दा आज यो अवस्थामा पुगे हो भन्ने हो नि साक्षात छिन् देवी भन्ने कुरा अब मलाई बताउनुहोस् त्यो कथा त्यो रहेछ त्यहाँदेखि आजको दिनसम्म आइपुग्यो अबको भोलिको दिनमा चाँडो भन्दा चाँडो अगाडि बढोस् भन्नेमा तपाईँको शब्द के मेरो त मैले भनेर नसुनाको हो नि आत्माले शुद्ध उर्जा मेरो जपना सपना भगवान त्यति होला कि नहोला ए देवी आमा तपाईँको सत्य त कहाँसम्म छ यहाँसम्म त भयो सोचिया पुगो अब त्यहाँभन्दा नि बढी चाहिँ होला कि नहोला ल अब निरन्तर अगाडि बढ्छ भन्ने आशा नि होइन आशै मलाई साह्रो कलमसी भगवती देवीको कालिका भगवती माताको कल्पेश्वर भगवानको दर्शकबिन्दु आमाहरूका कुरामा गहिरेर गयो भने आमा शब्द माथि अथवा त्यो शब्दभित्रका मातृत्व अनि त्यो चाहिँ प्रेम भाव जति बयान गरे पनि म अब सक्दिनँ किनभने आमाहरूका भित्र भावमा गएँ भने म पनि अहिले केही बेरमा कता कता मलाई पनि यी आमाहरूको सपना कसरी पुरा गर्ने होला भन्ने कुरामा भित्रदेखि बटारिएर आउँछ यो नेपाली शब्दमा तपाईँहरूसँग मैले भन्नै पर्छ र हामी यो सपना पुरा गर्न लागिपरेका छौँ र अहिले यतापट्टिको एउटा दृश्य म देखाउन चाहन्छु हेर्नुहोस् हाम्रा प्रदेश सभाका मान्यज्यूहरू यो चाहिँ चौरमा आएर बस्दाखेरि उहाँहरू चाहिँ यसरी आनन्दसँग चाहिँ बसिरहनु भएको एउटा अनौठो दृश्य मैले तपाईँलाई देखाइरहेको छु आमाहरूका यी सपनालाई अब पुरा गराउने त्यो एउटा चाहिँ जनताको यिनै आमाहरूका बिचमा आएर निरन्तर उहाँहरूले चाहिँ आएर चाहिँ आफ्ना शब्दहरू व्यक्त गरेर त्यो घोषणा पत्र बनाएर यो क्षेत्रका यी सपनाहरू हामी पुरा गर्छौँ भनेर उहाँहरूले भने पश्चात आज हामीले मान्यज्यू भनेर चाहिँ भन्न पाएका छौँ विश्वास जुट्नु भएको छ र आज सायद यहाँ आएर काठमाडौँतिर हेर्दाखेरि एक प्रकारको आनन्द र कति मजासँग उहाँ आमाहरूका कुराहरू सुन्नु भएको छ कति ठुलो आशा रहेछ कति ठुलो विश्वास रहेछ अझ तपाईँसँग त मैले यो प्रश्न सोद्धाखेरि मलाई धेरै कठिनाइ हुँदैन किनभने डोलेश्वरमा तपाईँको हाम्रो नेतृत्व र त्यो डोलेश्वरको चाहिँ हातेमालो आज सारा विश्वले देखिसकेको परिवेश छ स्वयं आफै धार्मिक व्यक्तित्व पनि हुनुहुन्छ यो क्षेत्र र उहाँहरूले गर्नुभएको यो इतिहाससँगैको सङ्कल्पलाई अब तपाईँले के गर्नुपर्छ भनेर चिन्तन गर्दै हुनुहुन्छ के सबभन्दा पहिले ओमकार ध्वनिका तपाईँ मुकुन्द लगायत सबै ओमकार परिवारलाई हार्दिक नमन गर्न चाहन्छु तपाईँहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु र म आज मैले ठुलो भाग्यमानी व्यक्तिको रूपमा मैले लिएँ हजुर र मलाई शिवतान्त्रिक गुरुले तान्त्रिकै रूपमा चाहिँ मलाई चाहिँ यहाँ उभ्यायो आमाहरू बुवाहरूको चाहिँ यहाँ चाहिँ मैले एउटा सेवा एउटा धर्म एउटा नमस्कार गर्ने शुभ अवसर प्राप्त गरेँ म भाग्यमानी थाने अहिले भर्खरै तपाईँले भने जस्तै म धेरै धर्ममा विश्वास गर्ने मान्छे सबभन्दा पहिलो म मैले जहिले पनि भन्दै गरिरहेको छु हाम्रो सम्पदा हाम्रो संस्कृति हाम्रा पुर्खाले आर्जेर ल्याएको हाम्रो सम्पत्ति
त्यसलाई हामीले रक्षा गर्ने, त्यसलाई चाहिँ नि संवर्धन गर्ने, त्यसलाई चाहिँ गर्ने र नयाँ संरचनाहरू, धार्मिक संरचनाहरू निर्माण गर्ने कुरामा चाहिँ नि हामी पहिले लाग्नुपर्छ। मैले त्यो डोलेश्वरमा जुन हामीले सप्ताहदेखि यहाँ सँगै थिएँ, अहिले डोलेश्वर जाँदा मलाई छुट्टै किसिमको आनन्द आउँछ। किनभनेदेखि आफूले गरेको परिश्रम आज त्यसले राम्रो देख्न पाउँदा मलाई ज्यादा अत्यन्त खुसी लाग्छ। त्यहाँ पनि यस्तै आमाहरू जस्तो मातृशक्तिको ठुलो उपस्थिति थियो। मातृशक्तिले धेरै काम गर्छ, जसलाई आमा भन्छ एकदम ठुलो भूमिका, उहाँहरूको भूमिकाले, उहाँहरूको आशीर्वादले नै गर्ने हो। त्यसै बाहरूको चाहिँ मैले अलिक कुरा सुनेँ, म बसेर सुनिरहेको छु, उहाँहरूले केही होला कि यो हामीले के गर्न सक्ला कि नसक्ला भन्ने कति चिन्ता व्यक्त गर्नु भएको छ। मलाई जहाँसम्म लाग्छ उहाँहरूको चिन्ता बोध गर्ने, हामी त कर्ता मात्रै हो, गर्ने उही परमेश्वर भगवान हो। ऊ भगवान्ले जस्तै हामी त्यहाँनिर बुवा आमाहरूको जुन जुन इच्छा आकाङ्क्षा छ, शिवतान्त्रिक गुरुको एउटा यहाँको चाहिँ एउटा यहाँ केही गरौँ भन्ने सङ्कल्प छ, त्यो सङ्कल्प पुरा गर्नको लागि म सबभन्दा पहिले म सबै साथीहरूलाई म हार्दिक के निवेदन गर्न चाहन्छु भने, यो ठाउँलाई, अहिलेको यो ठाउँ हामी जहाँ बसिरहेका छौँ, यो ठाउँमा निर्माण गर्ने जस्तो गुरु योजना मैले हिजो हेरेँ, मलाई अत्यन्त खुसी लाग्यो, अत्यन्त राम्रो लाग्यो। र यो कुरामा सबभन्दा मैले चाहिँ सबै दलका साथीहरूलाई यहाँ राजनीतिको कुनै पनि रङ्ग नलियोस् भन्ने म चाहिँ नि पहिले निवेदन गर्न चाहन्छु। यो सबैको सम्पत्ति तपाईँहरू चाहे हामी चाहिँ नेकपा होस्, काङ्ग्रेस होस्, नेमकपा होस्, राप्रपा होस्, कुनै पनि दल होस्, यो ठाउँमा आएपछि चाहिँ उहाँले चाहिँ दललाई अलिकति पर राखेर मात्र यो ठाउँमा प्रवेश गरिदियो भने पनि यो ठाउँ छिटो छरितो भन्छ। र यो ठाउँलाई चाहिँ सबैको सबैको भन्ने चाहिँ जानु पऱ्यो। म आज एउटा सांसद हुँदैमा, एउटा पार्टीको हुँदैमा मेरो जिम्मेवारी समग्र रूपमा जिम्मेवारी छ, म पार्टीको कुरा लिएर यहाँ आउँदिनँ, म यो मन्दिर कसरी बनाउने, यो थलोलाई कसरी बनाउने भन्ने कुरामा सबै साथीहरूलाई, सबै राजनीतिका दलका नेताहरूलाई म आग्रह के गर्न चाहेँ भने, हामी सबै मिलौँ, यो ठाउँको चाहिने जुन परिकल्पना गर्नुभएको छ हाम्रो लोक शिवतान्त्रिक गुरुले, यहाँमा आमाहरू बुवाहरूको जुन सदिच्छा छ, यहाँका युवा साथीहरूको एउटा जुन इच्छा छ, जोश, जोश जाँगरलाई चाहिँ मर्न नदिनका लागि तपाईँ हामी सबै एकबद्ध गोलबन्द ढङ्गले अगाडि बढौँ भने यहाँलाई पहिले आह्वान गर्न चाहे, यहाँहरूसँग नमुना निवेदन गर्न चाहे, विन्ती गर्न चाहे, यो थलो बनाउन हामी मान्यजी जस्तो यहाँले यति कुराहरूसँगै निवेदन पनि गर्नुभयो, यहाँले सजिलोसँगले भन्नुभयो कि हामी राजनीतिक आस्था र विश्वासलाई र त्यो त्यो प्रतिस्पर्धालाई चाहिँ, राजनीतिक प्रतिस्पर्धालाई चाहिँ अलिक पर राखेर आउँ भनेर भन्नुभयो। त्यो संरचना छ भक्तपुर त तपाईँको चाहिँ सदैवदेखि एउटा कला संस्कृतिले पनि सभ्यताले पनि एउटा उत्कृष्ट नगर हो यो, होइन? त्यो नगरको माथि त्यो सभ्यतालाई हेर्ने एउटा चाहिँ उच्च स्थानबाट हेर्ने अर्को सभ्यता फेरि यहाँ चाहिँ यो प्राकृतिक सभ्यता देखियो, तपाईँले कति सजिलोसँग भन्नुभयो। तर हाम्रो स्थानीय सरकार, प्रदेश सरकारमा तपाईँ पनि त्यो एउटा चाहिँ सदस्य हुनुहुन्छ, अर्को सङ्घीय विषयवस्तु छ, त्यसले पनि तपाईँले जस्तै सजिलो तरिकाले हेर्छ यहाँ, हेर्नुपर्छ भन्ने मेरो कुरा, उहाँहरू हेर्नुहुन्छ भन्ने मलाई विश्वास छ। किन धर्म भनेको सबैको, भगवान् सबैको साझा हो, व्यक्ति र पार्टीको होइन, त्यस कारणले उहाँहरूले पनि हेर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। तपाईँको तर्फबाट हुन्छ पहल के अब के गर्नुपर्छ यसलाई सुझाव? एउटा यो क्षेत्रको प्रतिनिधित्व गर्ने एउटा कर्ता मात्रै हो, हजुर, आशीर्वाद भगवान्को, उहाँहरू सबैको हुँदैन कि। मैले हिजो पनि भनेको छु, मैले भोट मत माग्ने बेलामा ए म तपाईँहरूको सेवक हो, तपाईँहरू भगवान् हो, तपाईँहरू आशीर्वाद व्यापार दिने हो, म कोही नेता होइन, म कार्यकर्ता हो, म सेवक हो, यहाँ बस्ने दाजुभाइहरू मेरो देवता हुन्, गाउँ भनेको मेरो मन्दिर हो, नगर भनेको मेरो मन्दिर हो, म सधैँको लागि सेवक हो, म यसको लागि ठाउँमा लागि सेवा गर्ने कुरामा, मैले सकेको ठाउँमा पहल गर्ने कुरामा, हर क्षेत्रमा एकदम मेरो चाहिँ सक्रियता रहन्छ। र यहीँ पनि सँगै हामीले एउटा पहिले गाउँसुली भन्थ्यौँ, त्यसपछि छाया बस्ती भन्नेमा गयौँ, अहिले हामीले चाहिँ श्रीवन भन्नेमा गरे नहुने कुरा के रहेछ त। त्यहाँ पनि मैले एउटा आदरणीय स्वर्गवास हुनुपर्छ सुरेन्द्र प्रताप शाहज्यू, उहाँको संयोजकत्वमा मैले सदस्य भएर काम गरेर आज त्यो ठाउँको चाहिँ एउटा परिवर्तन देखिसकेपछि मलाई यो ठाउँ किन हुँदैन, यो ठाउँ पनि हुन्छ, यो त सुन्दर छ, यो सुन्दरलाई चाहिँ अरे हिरा जवाहरको जस्तो चाहिँ एउटा यो ठाउँलाई बनाउनको लागि सबैको सबैको खाँचो छ, सबैको सहयोग सद्भावको खाँचो छ, मेरो सहयोग सद्भाव यहाँ समितिमा रहे पनि नरहे पनि, र मेरो बुल बत यो विवेकले बुद्धिले केले भ्याउँछ त्यो सबै हर तरहको सहयोग मबाट हुन्छ। कृष्ण भगवान्ले पनि शिवलाई
र मातालाई आमा दुर्गालाई कतिको मान्नुहुन्थ्यो भन्ने कुरा हाम्रो शास्त्रले पनि हामीलाई पढाएको छ अहिलेसम्म होइन. अब त्यो त्यो विषयमा फेरि अर्कातर्फ मैले यहाँलाई हेर्दाखेरि डोलेश्वरको त्यो यात्रा ओमकार ध्वनि जन्माउँदाखेरिदेखि आज ओमकार टेलिभिजनसम्मको यात्रामा पनि तपाईँको साथ सहयोग निरन्तर छ भने मलाई विश्वास पनि छ. भोलिको दिनमा के गर्नु पर्ला शिवतान्त्रिकले अनि यो समितिले चाहिँ अब भोलि कसरी अगाडि बढ्यो भने त्यो गन्तव्यमा चाहिँ पुग्न सकिएला. मैले म के निवेदन गर्न चाहन्छु भने शिवतान्त्रिक गुरु लगायत यहाँको सबै दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई समेटेर सबै दाजुभाइहरूलाई समेटेर दिदीबहिनी आमा बुवा र सकेसम्म सबैलाई समेटेर हजुर त्यहाँदेखि कार्य अगाडि बढाउँ. फलानु ढिस्क यताउति नभनौँ होइन, काम गरौँ. मैले भने थिएँ उहाँहरूलाई मैले सहयोग गर्ने कुरामा म यहाँ समितिमा रहनु पर्दैन, यो मेरो कर्तव्य हो. म यो कर्तव्य भनेर जाने म ठान्छु, मलाई दिएको जिम्मेवारी भन्ने ठान्छु. किन मेरो धर्मलाई रक्षा गर्नु कुरा, धर्म एउटा तीर्थस्थल बनाउनु कुरा, एउटा गुरु योजना मैले हिजो अघि पनि मैले निवेदन गरेँ, त्यो गुरु योजना पुरा गर्दाखेरि चाहिँ यहाँको कायापलट हो. यहाँ भनेको के हो भने मेरो ठाउँ, हाम्रो ठाउँ, यहाँबाट मेरो चाङ्गु नारीको एक प्रत्यक्ष देश हो. यो विश्व सम्पदा क्षेत्रको यो एउटा धार्मिक गन्तव्य, नेपालको पहिलो इतिहासै जोडिएको ठाउँ. यहाँबाट चाङ्गु नारायणमा अहिले सतलहरू जीर्णोद्धार भइरहेको छ, निर्माण कार्य अगाडि बढिरहेको अवस्था छ. तर यो ठाउँ पनि एउटा चाहिँ यहाँबाट सारा चौतर्फै काभ्रेदेखि लिएर चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुर सबै सर्वङ्ग रहेको ठाउँमा यो सबैको दृष्टि यहाँ पुग्छ भन्ने कुरा मलाई विश्वास छ. यो सबै जहाँ जहाँबाट हामीले यहाँ सबै देखिरहेछौँ, यी सबै ठाउँको आदरणीय दाजुभाइ दिदीबहिनीहरू र धर्ममा विश्वास गर्ने सबैको दृष्टि यहाँ पुग्छ भने मैले विश्वास लिएको छु. आउँदो दिनमा तपाईँले चाहिँ प्रतिबद्धता पनि जनाइसक्नु भएको छ, किनभने अहिलेका अहिले पछिल्लो समयमा नेतृत्व गरेका जो मान्यज्यूहरू हुनुहुन्छ भन्नुहुन्छ, सँगै कयौँ ठाउँमा त कायापलट उहाँहरू सबैले गर्नुभएको छ, मान्नै पर्छ, किनभने यो सायद गणतन्त्रको उपलब्धि पनि होला होइन. र यहाँले चाहिँ अहिले यो पवित्र ठाउँमा बसेर यहाँको चाहिँ अझ मैले त यहाँलाई कस्तो पनि देखेँ भने यहाँ उभिएर मात्रै पुग्दैन, अझ म यो माटोसँग पनि लडीबुडी गर्नुपर्छ भनेर यहाँ चाहिँ त्यो खाली ठाउँमा बसेको पनि मैले देखेँ. यो रजलाई चाहिँ जुन यहाँले चाहिँ सम्मान गर्नुभएको छ, शिवको कृपा, माताको कृपा, जसरी चाहिँ नेपाल एकीकरणको लागि पहिला जसरी चाहिँ पृथ्वीनारायण शाहले यहाँबाट कल्पना गरेर चाहिँ कलम र मसीलाई आधार बनाएर कलम मसी बनाउनु भयो, तपाईँ निरन्तर यहाँ भगवान्को कृपा रहोस् र तपाईँको साथमा यो ठाउँमा त ओमकार ध्वनि पनि जोडिएको छ, जसरी डोलेश्वरमा हामी हातेमाला गरेका थियौँ. यहाँलाई शुभकामना पनि दिन्छु र अझ विशेष बहसको लागि म एक दिन ओमकार टेलिभिजनमा तपाईँलाई निमन्त्रणा गर्दै यहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु. अन्तिममा के भन्नुहुन्छ हाम्रा दर्शकहरूलाई? म सबै दर्शक महानुभावलाई के भन्छु भने मैले अघि निवेदन गरेँ, म यो दोहोऱ्याउन चाहन्छु, म धेरै धेरै दर्शक सबैले सबै हामी धर्ममा विश्वास गर्नेहरूले सबै पूर्व मेची पश्चिम महाकाली देश विदेशका सबै दाजुभाइ दिदीबहिनीले यो ठाउँलाई बनाउने यहाँको गुरु योजनालाई पुरा गर्नको लागि सबै मिलेर अगाडि बढाउँ भन्न चाहन्छु. र यो ठाउँलाई चाहिँ बनाऊ, यो ठाउँ भन्नेकै हाम्रो ठाउँ, नेपालको ठाउँ, नेपालीको एउटा जाने उच्च राम्रो ठाउँ बनाऊ भन्ने कुरा सबैको सहयोगको लागि म अपेक्षा गर्छु. धन्यवाद, धेरै धेरै धन्यवाद. त्यही कारण म मान्यज्यूलाई ताली बजाएर सम्मान गर्न चाहन्छु. दर्शकवृन्द, म धेरै धेरै धन्यवाद दिँदै म भन्न चाहन्छु, मानिसले आँट्यो भने के नहुँदो रहेछ. अहिलेदेखेर नेपाल सरकारका विभिन्न तहहरूमध्ये प्रदेश सभा, जुन यो तिन नम्बर प्रदेशको प्रदेश सभाको चाहिँ एकजना मान्ने जो सदस्य यहाँ अहिलेदेखेर हामीसँग हुनुहुन्छ, प्रदेश सभाका सांसद, र उहाँका अभिव्यक्ति यहाँहरूले आफै सुनिसक्नु भएको छ. र हिजोका दिनमा ओमकार ध्वनिका विभिन्न श्रृङ्खलामा उहाँहरूले गरेका क्रममा आज डोलेश्वर महादेव, म साक्षात केदारनाथ भगवान्को शिरोभाग नै नेपालमा हुँदा प्रचार गर्दै आज हेर्नुहोस् त्यो अवस्थामा पुगेको छ. र अर्को, यो नेपालको इतिहास जोडिएको पहिलो लिच्छविकालीन सभ्यता र त्यो लिखित प्रमाण भेटिएको नगरपालिका हो यो चाङ्गुनारायण नगरपालिका, र त्यो चाङ्गुनारायण मन्दिरबाटै त्यो चाहिँ इतिहास फेला परेको त्यो चाहिँ अहिलेसम्म पनि हामीसँग साक्षी नै छ. र यो ठाउँमा बसेर यहाँ आइकन फेरि अर्को इतिहास रच्नको लागि यो खुल्ला ती पर्यटकीय क्षेत्रमा बसेर एउटा सङ्कल्प गर्नुहुने शिवतान्त्रिक बुद्धिकुमार, जसलाई 2069 सालमा आइदिनुहोस् है भनेर यसै गरी निमन्त्रणा गरेको थिएँ. आज हेर्नुहोस् त, शिवतान्त्रिक बुद्धिकुमार गुरुज्यू यो अवस्थामा हुनुहुन्छ. तन्त्र, मन्त्र र यन्त्रको विषयमा हामीले गएका श्रृङ्खलामा पनि विविध उहाँका अभिव्यक्तिहरू प्रस्तुत गरेका छौँ. आज यहाँ सङ्कल्प गर्नुहुने व्यक्ति हामीसँग हुनुहुन्छ. महाराज, स्वागत गर्छु. नमस्कार हजुर. एउटा कुरा मलाई बताइदिनुहोस् न, अहिले तपाईँ जहिले पनि यो ठाउँमा आउँदाखेरि यहाँका बा आमाहरूलाई चाहिँ यसै गरी सँगै साथमा लिएर हिँड्नुहुन्छ कि, तपाईँको यो अभिव्यक्ति मात्रै त्यस्तो हो कि
तपाईको तन्त्रको प्रभाव हो कि त्यो हैन तपाईको मन्त्रको प्रभाव हो कि अझ तपाई खुलेआम रूपमा चाहिँ भन्नुहुन्छ हामीलाई समेत पछि लगाउनु भएको छ शिवको चाहिँ 108 फिट अग्लो शिवको मूर्ति बनाउँछु भनेर यो तपाईको तन्त्रको कृपाले हुन्छ कि केले हुन्छ महाराज मैले के भन्न चाहन्छु त भन्दाखेरि यो अब पहिलो प्रथम त म यो ठाउँमा आउँदाखेरि तपाई मार्फतबाटै आएका हुन् म तपाई मार्फतबाट आइसकेपछि ओमकार पूर्णिमा मैले दुई शब्द बोल्दिनुहोस् भनेर भन्नुभएको थियो मलाई अन्कनिएका थिए त अझ बोल्जी पनि नआएको अवस्थामा पनि मैले बोल्न सफल त भएँ र चाहिँ त्यो त्यति बेला मैले 45,555 रुपियाँ मैले यो ठाउँमा मैले दान गर्ने गर्नु पुगेँ दान गरेर गइसकेपछि घरमा एकचोटि साह्रै नै मलाई एकदमै कल्पना आयो कि त चाहिँ यो यस्तो मन्दिरमा मैले केही गर्न सक्छु कि एकचोटि आज गएर पनि बोल्छु भन्ने हिसाबको मैले चाहिँ एकदमै मनमा प्रसन्न भएस मलाई मनमा आयो भोलिपल्ट मैले तुरुन्तै तत्कालै त चाहिँ म 4-5 दिनमा ल्याउँछु भनेका मूर्ति मैले भोलिपल्टै मैले जाँबर भए पनि किनेर ल्याएर यहाँ राख्न थाल्यौँ राखिसकेपछि फेरि पर्सिको दिनमा मलाई बोलाएर यहाँ एक शब्द मैले बोलेँ तर चाहिँ यो ठाउँमा मैले कुनै यस्तो राम्रो सुन्दर ठाउँ छ तर एकदमै हिरा जलेका जस्तै हिरा बलेका जस्तो ठाउँ छ सुनको घरीमा त चाहिँ मैले छाएको त्यहाँ दिनहरू देखिरहेका छन् यो ठाउँमा त चाहिँ चाँदीको घरहरू बनेका जस्तै देखिरहेका छौँ भगवान्ले यस्तो टप्पुभूमिमा बास गरेका रहेछ अनि यही ठाउँमा रत्न चुरेश्वर छ तर चाहिँ तल हेर्दाखेरि मणि कनिका घाट थिए तर चाहिँ यो ठाउँमा कल्पेश्वर महादेव ईश्वर भगवान्ले विराजित ठाउँ थियो तर यही ठाउँमा फेरि नवदुर्गा भवानीको मूर्ति बनाउँदाखेरि पनि यो ठाउँमा सङ्कल्प नगरिकन मूर्ति बनाउनु थिएन भनेको मैले चाहिँ त्यो पहिलो परापूर्वकालदेखिकै धार्मिक आस्थादेखिकै हामीले संस्कार बुझ्दै आएका कर्महरू यसरी मैले ध्यान गर्दाखेरि यो ठाउँमा नागले 27 फिटको नागले विराजित भएको कालिका नागहरू पनि त्यहाँ हुनुहुन्थ्यो सबै देख्नु सबै देखेपछि मैले चाहिँ मुकुन्द जिल्ला हजुरलाई मैले के बिन्ती चलाएँ त भन्दाखेरि मलाई केही मात्रामा मलाई केही जग्गा पाउला यहाँ 4-5 जति भन्ने कुरा गरेँ गरिसकेपछि ल म हामी यहाँ स्थानीय बासिन्दाहरूले के भन्नुभयो यहाँ त ओहो 4 मात्रै खोज्नुभएको हजुरले यहाँ त हजुरको त चाहिँ यहाँ हरेक इत्यादि धर्मस्थल बनाउने हो भनेदेखि जेसुकी बनाउनलाई पनि म हामी देखाइदिन्छु भनेर हो त्यहाँ दाइले होइन पहिलो प्रथमै मलाई भन्नुभएको थियो हो हजुरले नि त हजुरले नि भन्नुभएको भन्नुभयो अनि हाम्रो ओमकार ध्वनि साथसाथमा अनि मुकुन्द शर्माले त ओहो उहाँले भनिसक्यो ल जाउँ गइहालौँ त भनेर यहाँ पाइलो टेक्नुभयो उहाँले पनि टेक्नुभयो तर उहाँले भन्नुभयो यही ठाउँमा भूमि अब तपाईँलाई ठिक छ त भनिसकेपछि हामी दुवैजनाले त चाहिँ हातमाल गरेर उहाँले भन्नुभयो ल शिवतान्त्रिकज्यू तपाईँले बनाउनै पर्छ कुनै चिज तपाईँले आस्था राख्नुभएको थियो यो शब्द टोकिसकेपछि गर्नै पर्छ भनेर उहाँले बाध्यतामा महाराज कहिलेकाहीँ त मैले गलत गरेँ कि जस्तो नि लाग्छ गलत गरे त होइन नि मैले के मलाई गलत मैले यहाँ लिएर आएर यसो गरौँ महाराज भनेर गलत गरे त होइन नि त्यो त होइन तर चाहिँ उहाँले बाध्यता बस मलाई चाहिँ भन्नुभयो तर चाहिँ ओहो साँच्चै नै मलाई बाध्यता बस मात्रै होइन मैले भनेका चिजहरूलाई आधारलाई मैले पुरा गर्नुपर्छ भन्ने त्यहाँ मैले मेरो मनसा भावलाई पुष्टि गरेर र चाहिँ उहाँलाई फेरि मैले ल्याएँ र चाहिँ एकचोटि जाउँ न तपाईँसँगै जानु मन लागेछ भनेर भनिसकेपछि अनि तपाईँको साथसाथमा मैले यहाँ पूजा गर्ने अब हामीले यही मन्दिर स्थापना गर्नुको लागि आएँ आइसकेपछि ओमकार ध्वनि साथसाथमा आइसकेपछि उहाँले भन्नुभयो त चाहिँ अब तपाईँको इच्छा के छ त भनिसकेपछि फेरि मलाई चाहिँ के कल्पना आयो त चाहिँ एकै स्थानमा बसेर मैले भने त चाहिँ यहाँ 108 फिटको महादेव बनाउनु सक्ला त मैले सकौँ भन्ने हिसाबको मन प्रसन्न भयो मलाई खुसी लाग्यो तर यो बनाउँछु भनेर मैले चाहिँ झट्ट मैले मुखबिन्दुबाट भनिसकेपछि भगवान् तर चाहिँ यति खुसी भएको जस्तो लाग्यो तर सबैले जय जयकार गरिसकेपछि यही साथमा मैले मुकुन्द शर्माको आजसम्मको मलाई चाहिँ यो गुणगान त मैले किन भनेदेखि पैसा कमाएर मात्रै होइन रहेछ नाम पनि तर चाहिँ एउटा स्थल मात्रै नभए तर चाहिँ यो देश विदेशबाट पनि शिवतान्त्रिक भनेर फोन गरेर आउँदाखेरि फोनमा मार्फतबाट शिवतान्त्रिक हो तपाईँ मलाई मुकुन्द शर्माले भन्नुभएको कहिले चाहिँ ओमकार ध्वनि मैले हेरेर भनेको कहिले चाहिँ यहाँ अब 108 फिटको महादेव बनाएका
दृश्यहरू देख्यो त चाहिँ त्यो मार्फतबाट भनेको कुनै फेसबुकमा देखिएको भनेर भनिसकेपछि साँच्चै नै शिवतान्त्रिक त म त भइसकेका रहेछ जस्तो लाग्थ्यो तर पक्कै पनि मलाई मान्छे जस्तै लागेको थियो अहिले शिवतान्त्रिक सबैको सेवा गर्नु अब अलिकति म यहीँ आउन चाहेँ तपाईँले यत्रो गरिसकेपछि अहिले जुन 108 फिट अग्लोको शिव मूर्ति बनाउने भनेर केही यो गुरु योजना तयार गरिसक्नु भएको परिवेश पनि छ अनि यो स्थानीयहरूको साथ कस्तो पाउनु भएको छ स्थानीयको साथ चाहिँ एकदमै मलाई एकदमै राम्रो पाइरहेका छन् स्थानीय नमिलेको भएदेखि यो जग्गा समेत पनि मिल्दैन थियो होला आज हिजोको दिनमा तर स्थानीय मिलेको कारणले गर्दा स्थानीयको साथ पूर्ण छ पछिल्लो समयमा स्थानीय सरकार पनि छ नि त अहिले अहिले मान्यज्यूको कुरा त तपाईँले सुन्नुभयो प्रदेश सभा भएको छ उहाँले पूर्ण रूपमा समर्थन सहित सबै जुटौँ भन्नुभयो के कस्तो पाउनु भएको छ स्थानीय सरकार मलाई भनेका आधारलाई त चाहिँ मैले उहाँलाई के मैले देख्छु त भन्दाखेरि एउटा भगवान्कै रूपमा एउटा भगवान्को छोराछोरी भएर जन्मेका रहेछ जस्तो लाग्छ उहाँ एउटा सभासद भइकन पनि त चाहिँ उहाँले अब यो आउने भावीमा पनि त चाहिँ उहाँलाई उच्च स्थानको त चाहिँ हासिल गर्न सफल त होस् तर खासै चाहिँ उहाँले के भन्नुभएको छ मलाई हिजो भन्दाखेरि उहाँले हातमालो मात्रै गरेर होइन स्थानीय बासिन्दाहरू लगायत लागेर हामी चाहिँ एकदमै यसलाई एकदमै अगाडि बढाउनुको लागि हामी तत्पर छौँ तर तपाईँले पाउ मात्रै टेक्दा पनि हुन्छ त्यो ठाउँमा तपाईँको साथ सहयोग चाहिँ पुग्यो अब अझ पनि हामी चाहिँ तर चाहिँ तपाईँको तर्परमा तपाईँलाई साथमा दिने हामी हातमालो गर्दै तपाईँको नामबाटै मात्र पनि हामी चाहिँ यसरी अगाडि बढ्छौँ भन्ने हिसाबको कुरा आइसकेका छन् अब आजसम्ममा मैले त झनै झनै यहाँ अब यहाँ कल्पकुण्ड तर भगवान्को विराजित भएको एउटा तर गोसाइकुण्ड पनि बनाइसकेका छौँ यहाँ तलतिर अनि कल्पकुण्ड पनि बनाइसकेका छौँ अनि त्यस साथमा त चाहिँ मैले कुनै कोही व्यक्तिहरू आउँदाखेरि बसोबास गर्ने एउटा धार्मिक स्थल पनि बनाइसकेका छौँ अनि साथमा मैले नारायण कुण्ड पनि बनाइसकेका छौँ र 27 वटा धारा पनि राखिसकेका छौँ अनि साथमा त मैले कल्पना धाम कल्पेश्वर धाम पनि बनाइसकेका छौँ अनि 27 फिट नाग पनि बनाइसकेका छौँ साथमा त चाहिँ अब यहाँ यो 27 फिट 108 फिटको महादेव बनाउने हामी ओमकार ध्वनि लगायत तर मैले आह्वान गरेका छौँ तर चाहिँ हातमालो पक्कै पनि गर्छु भन्ने मलाई विश्वास पनि लाग्छ र अनि मुकुन्द शर्माले मलाई भनेको एउटा प्रतिबद्ध दिएका थिए तर चाहिँ म धनले नसके तापनि मसँग बुद्धि छ ज्ञान छ विवेक छ अनि साथमा ओमकार ध्वनि पनि छ ओमकार च्यानल पनि छ भनेर उहाँले प्रतिबद्ध दिएका थियो हिजोको दिनमा ओमकार ध्वनि मात्रै नभई आज ओमकार च्यानल भएर उहाँले देखाउने तर चाहिँ उहाँको मुखाबिन्दुबाट बोलेका थियो आज ओमकार च्यानल भएर नै हामी यहाँ अब सुरुवात हुने भन्ने हामी जमघट भएर अगाडि बढ्दैछौँ महाराज अब आज जस्तो कि हरेक वर्ष चाहिँ यो एका यो चाहिँ नागपञ्चमीको दिनमा चाहिँ मेला लाग्थ्यो यहाँ होइन यस वर्ष पनि जुन यो एउटा प्रयास गर्नुभएको छ यो त अटुट रूपमा जाने कुरा हो नि यो होइन हो एकदमै अब अटुट रूपमै जान्छ अब अन्तिममा हाम्रा दर्शकहरूलाई तपाईँ यो पवित्र क्षेत्रमा आएर तपाईँले चाहिँ यत्रो ठुलो अहिले हामी यहाँ बसेर काठमाडौँतर्फ यसरी हेर्दा पनि हामीलाई त्यति आनन्द महसुस हुन्छ शिवलाई पनि हामीले खुसी बनाउनुको लागि यहाँ स्थापना गर्ने एउटा लक्ष्य हामी राखेका छौँ वैदिक रूपमा हाम्रा दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ शिव तान्त्रिकको तर्फबाट अन्तिममा आदरणीय भक्तजनहरू आदरणीय दर्शक आमा बुवाहरू सबैलाई मैले कोटि कोटि नमस्कार अझ पनि मैले के भन्न चाहन्छु त भन्दाखेरि यो कल्पेश्वर धाम कल्पेश्वर महादेव कल्पेश्वर 108 फिटको महादेव बनाउँदैछ तर तपाईँको साथ सहयोग हामीलाई पनि चाहिन्छ हातमालो सबैको त बराबर चाहिन्छ एकजनाले मात्रै पाउ टेकेर कहिले पनि हामी यो सिद्धभूमिमा टेकेको जस्तो हुँदैन तर चाहिँ कसैले एकजना व्यक्तिलाई त चाहिँ स्वागत गर्नुको लागि कयौँ व्यक्तिहरूले ताली नबजाइकन स्वागत हुने भएको जस्तो लाग्दैन त्यस कारणले गर्दा जो व्यक्ति जान्छ तर त्यो व्यक्तिलाई स्वागत गर्ने पनि जानुहोस् अनि साथमा तर चाहिँ तपाईँको हातमालो गर्दै तपाईँले दुई चार पैसा मात्रै नभई तर चाहिँ गच्छे अनुसारको छ भने दान छैन भने हे भगवान् भनेर यो ठाउँमा यो पवित्र भूमिमा टेकेर एकचोटि हेरेर त चाहिँ यसो दृश्य औग्ल लगन गरेर त चाहिँ हेरेर त चाहिँ यो पवित्र धाममा त चाहिँ यसरी टेकेर एकचोटि चारैतर्फबाट हेरेर अनि भगवान्को दर्शन गरेर जान सक्नुहुने ठाउँ रहेछ भन्ने तपाईँहरूलाई पनि मन मस्तिष्कमा लागोस् अनि एक पाइलो मात्रै भए पनि टेकेर एकचोटि आएर यो ठाउँमा भूमि
यो ठाउँमा 108 फिटको भूमि रहेछ, 108 फिट महादेव बनाउने ठाउँ रहेछ भनेर एकचोटि टेकेर मात्रै सबैलाई आउनको लागि हातेमालो गर्न अनुरोध गर्नुहुन्छ। महाराज तपाईँलाई शुभकामना दिन्छु म। हजुर, तपाईँले जो जुन कल्पना गर्नुभएको छ स्थानीयहरूलाई साथमा लिएर अगाडि बढ्नुहोस्, हामी पनि साथमा छौँ। हजुर, जय होस्, तपाईँलाई शुभकामना छ, जय होस्। दर्शकवृन्द, शिवतान्त्रिक बुद्धिकुमार गुरुज्यूका कुरा पनि हामीले सुन्यौँ र अर्को एउटा यहाँ दृश्य म तपाईँलाई देखाउँछु। यो अहिले एउटा सानो स्वरूप छ, यो स्वरूपलाई यहाँहरूले आनन्दसँग नजर गर्नुहोस्। यहाँ स्वयं साक्षात भगवान् शिव, अहिले चाहिँ अब म जम्मा 5.5 फिटको मान्छे र 5.5 फिटभन्दा मभन्दा नि अझ चाहिँ होचो। यो चाहिँ किनभने यो एउटा स्वरूप देखाउनको लागि यहाँ अहिले स्थापित छ र यही तरिकाले भगवान् शिव यही दृश्यबाट काठमाडौँ उपत्यकातर्फ यसै गरी व्यवस्थित बनाएर 108 फिट अग्लो शिवको मूर्ति यहाँ बन्दाखेरि यो ठाउँ कस्तो हुन्छ होला, एकचोटि यहाँहरू आफै परिकल्पना गर्नुहोस्। र दर्शकवृन्द, जीवनमा हाम्रा पुर्खाहरू पनि सदियौँदेखि एउटा म भन्ने गर्छु, कति छन् आउने, कति छन् जाने, कति कति छन् काल पर्खने, आउने अनि जाने चलिरहेछ, आउने अनि जाने चलिरहेछ, यसको कथा त आजको होइन, धेरै पुरानो छ भनेर म यहाँहरूमाझ भन्छु। 108 फिट अग्लो शिवको यस्तै बसेको नेपालको एउटा धाम जुन एसियाकै एउटा ज्योतिको रूपमा विश्वमा फैलिँदैछ भने त्यो काममा तपाईँ पनि पुर्खाले जस्तै गरी नाम लेखाउन चाहनुहुन्छ भने ओमकार टेलिभिजनकै माध्यमद्वारा पनि तपाईँ जोडिन सक्नुहुन्छ र प्रत्यक्ष रूपमा तपाईँ शिवतान्त्रिकको माध्यमद्वारा र स्थानीयहरूको माध्यमद्वारा कलम मसी कल्पेश्वर नेपालको जुन भक्तपुर जिल्ला चाँगुनारायण नगरपालिका जो प्रदेश नम्बर 3 को चाँगुनारायण नगरपालिकामा यदि तपाईँहरू आएर यो अभियानमा जोडिन सक्नुहुन्छ। भगवान् शिवलाई किन खुसी बनाउने त म तपाईँहरूलाई अब अन्तिममा कार्यक्रमको अन्तिममा हाम्रा मातृशक्तिहरू पितृशक्तिहरू सबैजना यहाँ भएको बेलामा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। शिव यतापट्टि फर्केर बस्दा यहाँ के देखिन्छ त अलिकति म फेरि तपाईँहरूलाई चाहिँ यहाँबाट जानकारी अलिकति गराउन चाहन्छु। म सम्पूर्ण मातृशक्तिहरू बुवाहरू सबैलाई धन्यवाद दिन चाहन्छु, जय होस्। र अलिकति म दर्शकवृन्दहरूलाई के जानकारी गराउन चाहन्छु भने यहाँबाट प्रत्यक्ष रूपमा फेरि पनि मैले यहाँहरूलाई अगाडिपट्टि ल्याउँदाखेरि काठमाडौँ ललितपुर भक्तपुर यतापट्टि गएर नुवाकोट अगाडि गएर धादिङ र मकवानपुरका दृश्यहरू एकातर्फ छन् भने अर्कोतर्फ फेरि म देब्रेतर्फ आउँदाखेरि यो क्षेत्र चाहिँ भक्तपुर जिल्ला र काभ्रेपलाञ्चोक जिल्लाको सङ्गम क्षेत्र बनेपा नगरपालिकाको वडा नम्बर 1 सँग यो चाहिँ सिमाना रहेको र जोडिएको परिवेश पनि यहाँ छ र यहाँबाट चाहिँ हामी अझै अगाडिपट्टि गएर हेर्ने हो भने सिन्धुपाल्चोक जिल्ला र अझै अगाडिपट्टि हाम्रा नयनहरूलाई चाहिँ तन्काउन सक्यौँ र खुल्यो भने यो सिन्धुली जिल्लालाई पनि यहाँबाट हामीले देख्न सक्छौँ र महाभारत पर्वतको जुन एउटा चाहिँ एउटा श्रृङ्खला छ यहाँबाट प्रत्यक्ष रूपमा अहिले यो बादल लागेको यो श्रावण महिना भएको कारणले गर्दा नजिकका क्षेत्रहरू खुल्ला छन् र टाढा भने बादलले घेरेको त्यो क्षेत्र बादलुको घुम्टो भित्रपट्टि चाहिँ रहिरहेको यो क्षेत्र यहाँबाट एउटै ठाउँबाट देख्न सकिन्छ जुन चाहिँ हामीले यहाँका दृश्यहरू यी पहाडका दृश्यहरूमा अवलोकन गर्ने र हाम्रा शास्त्रहरूका ती कथाहरूलाई चाहिँ ध्यान दिने हो भने यहाँबाट ठिक्क देब्रेतर्फ हामीले तल गएर हेऱ्यौँ भने नालाकी उग्रचण्डी देवी भगवती विराजित रहेको एउटा पवित्र क्षेत्र यहाँ छ र सिधा अगाडिपट्टि हेर्दा उपत्यकाका चारैवटा विनायकहरू र उपत्यकाका चारैवटा चाहिँ शक्तिहरू पनि यहाँ अगाडिपट्टि देख्न सक्छौँ। चारैवटा नारायणका दिव्य दृश्यहरू पनि हामी यहाँबाट चाहिँ प्रत्यक्ष रूपमा देख्न सकिने यति पवित्र क्षेत्रमा आएर तपाईँ हामीले एउटा मात्र इँटा भए पनि यहाँ थप्न सक्यौँ र यो अभियानमा केही गर्न सक्यौँ यदि भने जीवन धन्य हुन्छ भन्ने यहाँहरूलाई अवगत गराउन चाहन्छु। र दर्शकवृन्द, आजको कार्यक्रममा जस्ताको तस्तै प्रत्यक्ष रूपमा तपाईँहरूमा कुनै पनि बिचमा हामीले चाहिँ बनावटी नगराइकन यहाँका स्थानीयहरू यहाँका सङ्कल्प गर्ने सङ्कल्पकर्ताहरू र यो क्षेत्रलाई नेतृत्व गरेका विधायकहरू उहाँहरूसँग पनि हामीले प्रत्यक्ष कुराकानी गरेका छौँ र निरन्तर दृश्यहरू हामीले प्रत्यक्ष देखाउँदै तपाईँहरूमाझ आजको ओमकार ध्वनि कार्यक्रम प्रस्तुत गरेका छौँ। हामी यहाँ मात्र होइन तपाईँको क्षेत्रमा पनि आउँदैछौँ। ओमकार टेलिभिजनको यात्रा र ओमकार ध्वनिको यात्रामा कतै तपाईँको स्थानीय क्षेत्रमा भएका कुनै पनि पर्यटकीय स्थलहरू ती ओझेलमा छन् प्रचार गर्नु छ यदि भने नेपालको लागि एकमात्र स्थानीय सरकारसँग र स्थानीय क्षेत्रका ती पर्यटकीय धामहरूसँग
अनन्तको यात्रा गर्ने अनन्तको यात्रा ओमका टेलिभिजन तपाईँको क्षेत्रमा आउँदैछ, हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया निरन्तर दिनुहोला। आज हामीले कलमसी कल्पेश्वर दिव्य धाम जो नेपालको इतिहास एकीकरणको क्रममा पृथ्वीनारायण शाहले यहाँ आएर कल्पना गरेर कलम र मसीलाई आधार बनाएर योजना बनाउनु भएको थियो, अब यो क्षेत्र कालिका दिव्य भगवती कालिकाको त्यही साधनाको कारणले गर्दा कालिका भगवतीले डोर्याउँदै डोर्याउँदै साक्षात भगवान् शिव र कल्पना गरेर तयार गरिएको नेपालकै एउटा महत्त्वपूर्ण निधि एउटा आकर्षण क्षेत्र कलमसी कल्पेश्वर धाम बन्न गइरहेको छ। यस क्षेत्रबाट तपाईँ पनि आफ्नो क्षेत्रको लागि अब जाग्ने बेला भएको छ भन्दै र तपाईँलाई हातेमालो गर्न यदि चाहनुहुन्छ भने धेरै देशभरका अनुभव बटुलिसकेका छौँ हामीले, तपाईँसँग हातेमालो गर्न तयार छौँ। COVID-19 कोरोनाको कारणले अब कति समय आत्तिएर बस्ने, अब जाग्ने बेला आएको छ। त्यो कोरोनालाई हामीले जितिसकेका छौँ, भगाइसकेका छौँ। यसो भन्दै गर्दा सामाजिक अनि भौतिक दूरीका कुराहरूलाई छिचोलेर अगाडि गएर त्यसलाई पनि हातमा लिख्छु भन्ने प्रयास नगर्नुहोला। मास्क लगायतका अन्य विभिन्न विधिहरूलाई, सरसफाइका विधिहरूलाई निरन्तर व्यवहारमा उतार्नुहोला। ह्यान्डसेक गरेर होइन, नमस्कार गरेर अबका दिनमा हाम्रा हातेमालो तपाईँसँग हुँदैछन् नमस्कारको माध्यमद्वारा। आजको लागि भने कालिका देवी भगवती र नागपञ्चमीको दिन यो कार्यक्रम हामीले छायाङ्कन गरेर तपाईँहरूमा प्रस्तुत गरेका छौँ। शिवको गहनाको रूपमा रहेको नाग देवता, उहाँको कृपा ममा, तपाईँमा अनि हामी सबैमा रहोस् भन्दै हस्त नमस्कार, जय ओमकार।